एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, कोभिड-19 को कहरका बीच नेपालमा तेस्रो चरणको कोभिड-19 विरुद्धको खोपको क्लिनिकल ट्रायलको छलफल भइरहेको छ। ट्रायलका लागि चीन, बेलायत र रसियाका 3वटा कम्पनीले इच्छा देखाएका छन्, जसमध्ये चीनको होङ्सी, बेलायतको अक्सफोर्ड विश्वविद्यालयको एस्ट्राजेनेका र रसियाको गेमेलियाले नेपालमा परीक्षणका लागि चासो देखाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोपको तेस्रो चरणको क्लिनिकल ट्रायलका लागि छलफल भइरहेको जनाएको छ। क्लिनिकल ट्रायलका लागि इथिकल रिभ्यू बोर्डबाट पास भइसकेपछि औषधि व्यवस्था विभाग मार्फत लाइसेन्सका लागि अनुमति माग्ने र लाइसेन्स प्राप्त भएपछि मात्रै क्लिनिकल ट्रायल कार्यान्वयनमा जाने बताइएको छ। यस्तै नेपालमा अहिलेसम्म कोभिड-19 को अवस्था दिन प्रतिदिन बढिरहेको छ। झनभन्दा झन बढिरहेको कोभिड-19 कसरी कम गर्न सकिन्छ भन्ने विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। कोभिड-19 कोरोनाको उत्पत्ति र मानव जगतमा संक्रमण गरेको महिनौं बितिसक्दा पनि कोरोना महामारी नियन्त्रणमा आउन सकेको छैन। यसले दिन प्रतिदिन संक्रमण दर बढाउँदै लगेको छ। विश्वभर करोडौं संक्रमित छन्, लाखौंको निधन भइसकेको छ। उसो त उल्लेख्य संख्यामा निको पनि भएका छन्, तर यसको आतंक दिन प्रतिदिन बढिरहेको छ। समग्र मानव जाति र विज्ञानलाई नै चुनौती दिइरहेको कोरोना नियन्त्रणको वैज्ञानिक विधि अझै अपनाउन सकिएको छैन। यसको औषधि, उपचार, खोपको निर्माण अझै हुन सकेको छैन र कहिलेसम्ममा खोप आइसक्छ भन्ने पनि यकिन छैन। यद्यपि विश्वभर खोपको आविष्कार भने भइरहेका छन्। पहिलो, दोस्रो र तेस्रो चरणकै परीक्षणहरू पनि भइरहेका छन्। नेपालमा पनि कोरोना संक्रमणको विरुद्ध खोप परीक्षण गर्न लागि छ। कोरोनाले विश्वभरि नै महामारीको रूप लिइरहेको अवस्था छ। खोप बनाउनका लागि विश्वभरका वैज्ञानिकहरू लागि परेका छन्। पहिलो र दोस्रो चरणमा खोपको सफलतासँगै तेस्रो चरणको परीक्षण समेत सुरु भइसकेको छ। कोभिड-19 विरुद्ध चीनमा तेस्रो चरणको परीक्षणमा रहेको खोपलाई नेपालमा पनि परीक्षणका लागि अनुमतिका लागि छलफल प्रक्रिया अगाडि बढाइएको छ। विश्वमा कोरोनाले जनजीवन अस्तव्यस्त बनाइरहेको अवस्थामा तेस्रो चरणको परीक्षण नेपालमा गर्ने तयारी भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा तेस्रो चरणको क्लिनिकल ट्रायलको अनुमति दिन माग गरिएको प्रस्तावमा नवलपरासीमा कारखाना रहेको होङ्सी शिवम सिमेन्टमा कार्यरत चिनियाहरूमा खोप लगाउने भनिएको छ। सुरुमा चिनिया कामदारमा परीक्षण गरिने र त्यसपछि नेपालीमा परीक्षण गर्न सकिने गरी छलफल भइरहेको बताएको छ। कोभिड-19 विरुद्धको खोपको तेस्रो चरणको परीक्षणका लागि चिनिया समूह नेपालमा कसरी परीक्षण गर्नका लागि सकिन्छ भनेर सरकार र स्वास्थ्य मन्त्रालयसँग छलफल समेत अगाडि बढाएको छ। कोभिड-19 का विरुद्ध अहिलेसम्म 135वटा भन्दा बढी खोपहरू प्रिक्लिनिक परीक्षणमा छन्। तीमध्ये 20वटा खोपको पहिलो चरण र 13वटा खोप दोस्रो चरणमा छन् भने 8वटा खोपको तेस्रो चरणको प्रक्रिया चलिरहेको अमेरिकी पत्रिका द न्युयोर्क टाइम्सले जनाएको छ। यी 9वटा मध्ये रसिया, चीन, बेलायतका 3वटा कम्पनीले बनाएको खोपको नेपालमा परीक्षण गर्न लागि हो। चिनिया खोपको तेस्रो चरणको परीक्षण युएई, ब्राजिल र साउदी अरेबियामा सुरु भइसकेको छ। यस्तै अक्सफोर्ड विश्वविद्यालय र ब्रिटिस स्विडिश कम्पनी एस्ट्राजेनेकाले बनाएको खोपको तेस्रो चरणको परीक्षण ब्राजिल, अमेरिका, दक्षिण अफ्रिका र दोस्रो चरणको परीक्षण भारत र ब्रिटेनमा भइरहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार कोभिड-19 विरुद्ध बनाइएको भ्याक्सिनको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव गरिएको जनाएको छ। विश्वमा विभिन्न 7वटा कम्पनीले भ्याक्सिन निर्माण गरी क्लिनिकल ट्रायलको तेस्रो चरणमा पुगेको अवस्था रहेकाले तीमध्ये 3वटा कम्पनीसँग मिलेर नेपालमा पनि क्लिनिकल ट्रायल गर्न प्रस्ताव गरिएको छ। रुस, चीन र बेलायतको अक्सफोर्ड विश्वविद्यालयको समूहले बनाएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न लागि त्यसमध्ये चीनको होङ्सी कम्पनीले निर्माण गरेको भ्याक्सिन 1000 जनाका लागि ट्रायल गर्न प्रस्ताव आइसकेको छ। भ्याक्सिनको ट्रायल अहिले तेस्रो चरणमा पुगेको अवस्था छ धेरै जसो। त्यसमा चाहिँ अहिले यहाँनिर भन्नुभयो एउटा रसियाको भन्नुभयो होइन, त्यस्तै गरी चाइनाको होङ्सी शिवम सिमेन्ट प्राइभेट लिमिटेड ले पनि हामीलाई इच्छा देखाएको छ। परराष्ट्र मन्त्रालय मार्फत
स्वास्थ्य मन्त्रालय मार्फत हामीले हिजै त्यो चिठी प्राप्त गरेका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाइना लगायत विभिन्न खालका भ्याक्सिन लगायतका रिसर्चहरूमा लिडरसिप रोल खेल्ने भन्ने खालको हिसाबमा र त्यसका सम्भाव्यता र अध्ययन अनुसन्धानका कुराहरू गर्ने भनेर पठाएको छ होइन। त्यो बारेमा छलफल गर्दैछौँ। र अर्को चाहिँ अक्सफोर्ड युनिभर्सिटी चाहिँ ग्रुपसँग अक्सफोर्ड भ्याक्सिनको ट्रायल ग्रुप छ विश्वविद्यालय अन्तर्गत, त्यहाँ चाहिँ चिफ साइन्टिस्ट लगायतका टिमसँग विश्व स्वास्थ्य सङ्गठनको पहलमा हामीले मिटिङ गरिसकेका छौँ होइन। र अहिलेसम्म 7वटा डिफ्रेन्ट कम्पनीहरूले विश्वमा क्लिनिकल ट्रायलको 3rd फेजमा पुगेको अवस्था छ, तेस्रो चरणमा। थुप्रै अरू चाहिँ पहिलो सुरुवातमा धेरै छन् होइन, तर तेस्रो चरणमा पुगेका मध्ये 7वटा मध्येका नेपालमा 3टा कम्पनीसँग हामी मिलेर जाने कसरी होला भनेर हामी छलफल चलाइरहेको छौँ। र त्यसमध्ये होङसीको चाहिँ 1000 जना जतिलाई स्टडी गर्नुहोस् भन्ने हिसाबमा आइसकेका छ होइन। र त्यसको हामी सम्भाव्यता हामीले एउटा टेक्निकल टिम बनाएर गर्न लागिरहेको छौँ। त्यस्तै रुसमा निर्माण भएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न र उत्पादन सम्भाव्यता भए नेपालले पनि भ्याक्सिन बनाउनका लागि लगानी गर्ने सम्बन्धमा प्रस्ताव गरेको छ। नेपालमा सेन्ट्रल एथिकल रिभ्यू बोर्ड NHRC अन्तर्गत विभिन्न विषय विज्ञहरू सहितको स्वतन्त्र बोर्ड रहेको र त्यहाँ छलफल भएपछि मात्रै क्लिनिकल ट्रायलका लागि स्वीकृतिको चरणमा रहन्छ। क्लिनिकल ट्रायलका लागि इथिकल रिभ्यू बोर्डबाट पास भइसकेपछि औषधि व्यवस्था विभाग मार्फत लाइसेन्सका लागि अनुमति माग्ने र लाइसेन्स प्राप्त भएपछि मात्रै क्लिनिकल ट्रायलको कार्यान्वयन गरिने बताइएको छ। NHRCको हकमा कुरा गर्ने भने नेपालमा सेन्ट्रल इथिकल रिभ्यू बोर्ड केन्द्रीय हिसाबको NHRCको आफ्नै बोर्ड छ र त्यसमा साइन्टिफिक हिसाबले काम गर्ने विज्ञहरू विषय विज्ञहरू हुनुहुन्छ र विषय विज्ञहरू विभिन्न विषयका विज्ञ राख्नुपर्ने हुन्छ र त्यसलाई त्यसको चाहिँ मिटिङमा त्यो पेश गर्नुपर्छ। NHRC आफैले गर्दाखेरि पनि NHRCले आफैले बनाएको भए तापनि त्यो बोर्ड चाहिँ इन्डिपेन्डेन्ट हो। त्यहाँ चाहिँ इन्डिपेन्डेन्ट रिसर्चर इन्डिपेन्डेन्ट चाहिँ साइन्टिफिक टिमहरू त्यहाँ तयार हुनुहुन्छ र उहाँहरूको बिचमा छलफल हुन्छ। त्यहाँभित्र चाहिँ मेनली चाहिँ ह्युमनसँग मान्छेलाई हार्म हुने खालको हो के नि स्टडी, अथवा स्टडी डिजाइन कस्तो छ, कुन मेथड प्रयोग गरेर लगायत सबै कुरा जुन छ त्यसको साइन्टिफिक हिसाबले अन्तर्राष्ट्रिय एउटा मापदण्ड अनुसार पनि त्यो गाइडलाइन बन्छ। त्यो गाइडलाइन अनुसार हामीसँग गाइडलाइनहरू छ, अन्तर्राष्ट्रिय हिसाबको चाहिँ मापदण्ड पनि हामीसँग छ, त्यो मापदण्ड हामी फलो गर्छौँ होइन। भन्दाखेरि त्यसको अनुसार परे पछाडि त्यो चाहिँ स्वीकृतिको फेजमा जान्छ र त्यसपछि चाहिँ के छ भने क्लिनिकल ट्रायल गर्दा इथिकल रिभ्यू बोर्डबाट पास भइसके पछाडि होइन अब त्यो ड्रगको अथवा भ्याक्सिनको पर्मिट दिने अर्गनाइजेसन भनेको DDA होइन, औषधि व्यवस्था विभागमा चाहिँ अर्गनाइजेसनले होइन त्यो प्रपोजल पास भइसके पछाडि अथवा NHRCले निवेदन हाल्छ। अहिले भ्याक्सिनको क्लिनिकल ट्रायलका लागि स्वास्थ्य मन्त्रालयसँग छलफल भइरहेको छ। क्लिनिकल ट्रायलका लागि प्रधानमन्त्री स्तरबाट स्वीकृति लिनुपर्ने भएको र छलफल जारी रहेको छ। सबै चरणका क्लिनिकल ट्रायल पास भएका भ्याक्सिनलाई WHOले पनि स्वीकृति दिने विश्वास गरिएको छ। क्यामेरामा श्यामसुन्दर गौरवका साथ ABC रिपोर्टर छवि सापकोटा, काठमाडौँ। विभिन्न देशहरूले परीक्षणको रूपमा प्रयोग गरिरहेको खोप नेपालमा पनि परीक्षण गर्न लागि हो। अब खोप निर्माणको विकल्प छैन, अन्यथा परम्परागत उपचार पद्धतिलाई मात्रै प्रयोग गरेर बस्ने हो भने हामीले भन्दै आएको विज्ञान जगतले हामीलाई गिज्याउनेछ। यसर्थ छिटोभन्दा छिटो कोरोना विरुद्धको खोप बन्नुपर्छ, मानव जाति विजेता बन्नुपर्छ, कोरोना हार्नुपर्छ र विज्ञानले जित्नुपर्छ। नेपाल सरकारले पनि अध्ययन अनुसन्धान गर्न अधिकतम पहल र प्रयास गर्नुपर्छ। नेपाली वैज्ञानिकलाई पनि प्रोत्साहन गर्नुपर्छ। त्यस्तो खोप परीक्षण गर्ने भनेर लहरको भरमा परीक्षण गर्दा पनि यदि असफल भयो भने स्वास्थ्य जटिलता आयो भने के गर्ने? सरकार स्पष्ट हुनुपर्छ। कसलाई पहिले परीक्षण गर्ने, कुन उमेर समूहकालाई परीक्षण सुरु गर्ने, स्वास्थ्य अवस्था कस्तो भएकोबाट परीक्षण सुरु गर्ने, यी विविध प्राविधिक विषयमा गम्भीर अध्ययन गर्नुपर्छ र सही निष्कर्षमा पुग्नुपर्छ। आज शक्ति राष्ट्रहरूले पहिलो हुने होडबाजीमा खोप बनेको घोषणा गर्न पनि पछाड मुछाड त गरिरहेका छन्। हामीले विवेकपूर्ण भएर परीक्षण गर्नुपर्छ। परीक्षण पश्चात आइपर्ने सबै खाले परिस्थितिलाई बसमा राख्न सक्नुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, कोभिड-19 को पछिल्लो अवस्था हेर्दा समस्या झनै जटिल बन्दै गएको छ। संक्रमणको जोखिम बढी जनघनत्व भएको स्थानमा देखिएको छ। पछिल्लो 24 घण्टामा थप 855 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै अहिलेसम्म मुलुकभर कुल संक्रमितको संख्या 33,533 पुगेको छ। विश्व स्वास्थ्य संगठनले भने यो सुरुवात मात्र भएको र संक्रमण यही गतिमा बढ्ने हो भने भविष्यमा संक्रमितको संख्या अझै धेरै बढ्ने चेतावनी दिएको छ।
तर जनस्वास्थ्य विज्ञहरूले भने जारी निषेधाज्ञा र बढाइएको परीक्षण संख्याका कारण 3 सप्ताहभित्र संक्रमण पुनः सामान्य स्तरमा आउने बताउँदै आएका छन्। पछिल्लो 24 घण्टामा थप 855 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै मुलुकभर कुल संक्रमितको संख्या 33,533 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,327 स्वाब परीक्षण गर्दा 855 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण निको भई 313 जना डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको कुल संख्या 19,119 पुगेको छ। कोभिड-19 को तीव्र संक्रमण फैलावट जारी छ। विश्व नै कोभिडका कारण आतंकित बनेको छ। नेपालमा पनि पछिल्लो समय संघीय राजधानी काठमाडौँ उपत्यका लगायत प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा संक्रमणको फैलावट भयावह बन्दै गएको छ। जनघनत्व बढी र चहल पहल धेरै हुने ठाउँमा संक्रमण तीव्र बन्दै गएको तथ्याङ्कमा हेर्न सकिन्छ। नेपालको गत महिनाको आँकडा र पछिल्लो समयको आँकडा हेर्दा निकै ठूलो फरक पाउन सकिन्छ। बन्दाबन्दीको अन्त्य हुँदै गर्दा नेपालमा दैनिक रूपमा सरदर 50 देखि 200 सम्मको संख्यामा संक्रमित पुष्टि हुँदै गएकोमा अहिले बढेर 1000 सम्म पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि संक्रमण जनसङ्ख्या बढी भएको र चहल पहल बढी हुने ठाउँमा देखिएको हुँदा लकडाउनको पूर्ण पालना गर्न र स्वास्थ्य मापदण्ड अपनाउन अनुरोध गर्दै आएको छ। मन्त्रालयले संक्रमण समुदायमा पुगेमा भयावह अवस्था सृजना हुने भन्दै सजग रहन पनि सूचित गरेको छ। काठमाडौँमा संक्रमणको दर बढिरहेको छ। यहाँ संक्रमण समुदाय स्तरमा पुग्यो भने यसलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुनेवाला छ। जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेकोले अति आवश्यक काम नपर्दा पनि घरबाट बाहिर निस्केको, 2 मिटरको दूरी कायम नगरेको, मास्क नलगाएको र साबुन पानीले राम्रोसँग हात नधोएको र सेनिटाइजर प्रयोग नगरेको कारणले काठमाडौँमा संक्रमणको दर बढेको छ। र यसमा चाहिँ फेरि म सबैलाई चाहिँ सूचना दिन चाहन्छु कि सबैले यो चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नु होला। मुलुकभरकै अहिलेको अवस्था हेर्दा स्थिति जटिल बन्दै गएको छ। पहिलो चरणको जोखिम पार लगाएर सामान्य अवस्थामा जनजीवन फर्काउन लाग्दै गर्दा पुनः संक्रमणले चेपेको छ। उपत्यकाको हकमा पनि गत महिनाको तुलनामा संक्रमणको तीव्र फैलावट यथावत छ। दैनिक 200 भन्दा माथि संक्रमित थपिँदै गर्दा काठमाडौँ उपत्यका कोभिड-19 संक्रमणको हटस्पटको रूपमा विकास हुँदै गएको विज्ञहरूको दाबी छ। यसरी संक्रमित वृद्धि हुनुमा सरकारले प्रभावकारी ढङ्गमा काम नगर्नु, जोखिमयुक्त क्षेत्रमा कन्ट्याक्ट ट्रेसिङ नगरिनु र नागरिक आफै पनि सजग नभएको विज्ञको तर्क छ। अस्पतालहरूको क्षमतालाई चुस्त दुरुस्त आँकडा लिएर जनतालाई सुसूचित गर्ने, हामीसँग यति क्षमता छ भनेर थाहा दिने, सम्पूर्ण अस्पतालहरूलाई एम्बुलेन्स र स्वास्थ्य सेवाका सम्पूर्ण कम्पोनेन्टहरूलाई एकीकृत प्रणालीमा, एक द्वार प्रणाली र एकीकृत प्रणालीमा लिएर जाने, जसले गर्दा सेन्ट्रल्ली नै एउटा कन्ट्रोल भएर सबैतिर यो एरियामा यति छ भनेर गर्ने एउटा एक द्वार प्रणाली बनाउने, भएभरका अस्पतालहरूलाई कल गरेर अब तपाईहरुको सपोर्ट चाहिन्छ भनेर अस्पतालहरूलाई निमन्त्रणा गर्ने, आइसोलेसनको व्यवस्था गर्ने, क्वारेन्टिनहरूलाई आइसोलेसनमा बदल्ने, कन्ट्याक्ट ट्रेसिङलाई इफेक्टिभ बनाउनको लागि स्थानीय सरकारहरूसँग समन्वय गर्ने, यति कुराहरू सरकारको तर्फबाट ध्यान दिनुपर्छ। त्यसो त संक्रमणको फैलावट रोक्न हरसम्भव कार्य गर्दै आएको सरकारी दाबी छ। परीक्षण गर्न ल्याबको विस्तारसँगै संक्रमण पुष्टि गर्न दैनिक गरिएको स्वाब परीक्षण लगायत कार्यमा ठूलो फड्को मारेको दाबी सरकारको छ। तर यता संक्रमणले भने निकै अडिलो जरो गाड्दै गएको छ। यता विश्व स्वास्थ्य संगठनका नेपाल स्थित कार्यालयका प्रतिनिधिले कोभिड संक्रमणको संख्या सुरुवात मात्रै भएको र भविष्यमा संक्रमितको संख्या अझ धेरै बढ्ने बताउनु भएको छ। तर मलाई के लाग्छ भने यो चाहिँ सुरुवात मात्रै हो। अब निकै नै केसहरू बढ्नेवाला छ, हामीले धेरै नै केसहरू देख्नेवाला छौँ आगामी हप्ताहरूमा, आगामी महिनाहरूमा। यहाँनिर मानिसहरूले के बुझ्न एकदम जरुरी छ भने यो सुरुवात मात्र हो र परिस्थिति अझै नराम्रो हुनेवाला छ। नेपालमा धेरैभन्दा धेरै केसहरू चाहिँ अहिले देशभरि नै देखिराखिएको छ। तर विश्व स्वास्थ्य संगठनले नेपालमा हाल देखिएको कोरोना संक्रमणको संख्या सुरुवात मात्रै भएको र भविष्यमा संक्रमितको संख्या अझ धेरै बढ्ने बताउँदै गर्दा विज्ञहरूले भने अबको
1-2 हप्ताबाट संक्रमित घट्ने बताउँदै आएका छन्। मुलुकभर 40भन्दा बढी जिल्लामा भएको निषेधाज्ञाले कोभिड-19 को बढ्दो संक्रमण रोक्न सकारात्मक काम गर्ने विज्ञहरूले दावी गरेका छन्। काठमाडौँ उपत्यकामा पनि बढ्दो संक्रमण रोक्न गरिएको निषेधाज्ञाको सकारात्मक प्रभाव 1-2 साताबाट देखिने उनीहरूको भनाइ छ। लकडाउन गरिसकेपछि जुन मानिसहरूको चाहिँ आवत जावत ट्रान्समिसन प्याटर्न चाहिँ चेन्ज हुन्छ, त्यो एउटा चेन हुन्छ, त्यो चेन ब्रेकेज भएपछि संक्रमण चाहिँ घट्छ। अहिले काठमाडौँमा के छ भने भर्खर लकडाउन कर्फ्यू लगाइएको छ, यसको प्रभाव चाहिँ मेरो विचारमा अझै पनि 2 हप्ता पछि मात्र देखिन्छ। अहिले नै तुरुन्तै देख्ने अवस्था चाहिँ छैन, तर 2 हप्तापछि चाहिँ यसले मेरो विचारमा संक्रमणलाई चाहिँ घटाउँछ नै, किनभने प्रसारणको चेनलाई ब्रेक गर्छ। त्यो ब्रेक गरिसकेपछि संक्रमण चाहिँ घट्छ नै भन्ने मैले महसुस गरेको छु। नेपालमा यही मात्रामा संक्रमण बढ्दै जाने हो भने अवस्था अझ जटिल हुने निश्चित छ। यसर्थ सरकारले संक्रमण रोक्न पूर्व तयारी, निगरानी, तथ्याङ्क सङ्कलन, प्रयोगशालाको क्षमता र गुणस्तर सुनिश्चिततासँगै नागरिकले पनि सरकारलाई सघाउन र स्वास्थ्य मापदण्ड अवलम्बन गर्न जरुरी छ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। कोरोनाको कहरबीच कोभिड-19 नियन्त्रणका लागि तीव्र गतिमा भइरहेको खोप निर्माणलाई विश्वले नै प्रतीक्षा गरिरहेको छ। कोभिड-19 संक्रमणको दर र मृत्युदर समेत बढिरहेकोले खोप बनाउन विश्वभरका वैज्ञानिक जुटिरहेको अवस्था पनि छ। पहिलो र दोस्रो चरणको परीक्षणमा सफलतासँगै तेस्रो चरणमा मानवमा परीक्षण गरिन लागि छ। परीक्षणमा नेपालले समेत सहभागिता जनाउन इच्छुक देखिनुले विश्वमै सकारात्मक सन्देश जाने देखिन्छ। तर परीक्षणले समस्या समेत निम्त्याउन सक्छ। परीक्षण गर्दा आउने साइड इफेक्टको समेत सबैभन्दा डरलाग्ने रूप विगतमा पनि भ्याक्सिन परीक्षणले देखाइसकेको छ। त्यसैले परीक्षणका लागि अनुमति दिँदा सरकारले विशेष सावधानी अपनाउनु पनि आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।